Hello everyone, welcome back to our virtual class of math. It's me, your teacher, Sazina Rana. I hope you all are fine and doing good at your home. Okay, now in math, we are in chapter 11 and the topic is fraction. So today we are going to learn about fraction, what we mean by fraction. Okay, let's enter it first, what we mean by fraction. A fraction means a part of a whole object or number. Fraction means a part. Fraction भनेको के हो? कुनै object या number को part लाई हामीले के भन्छौं? Fraction भन्छौं. Fraction लाई हामीले small part पनि भन्न सकिन्छ. To form a fraction, all part must be of equal size. So, fraction हुनको लागि के गर्नुपर्छ? हामीले सबै part लाई एउटा हामीसँग circle छ भने त्यो circle लाई के गर्नुपर्छ? Equal part मा divide गर्नुपर्छ. So, fraction हुनको लागि all part must be of equal size. Fraction हुनको लागि के गर्नुपर्छ? सबै partsहरु equal size को हुनुपर्छ. For example, you can see here in exercise 1, color the shape that show equal parts. यहाँ के भनेको छ यहाँ एग्जांपल छ यहाँ हजुरले देख्न सक्नुहुन्छ यो के हो रेक्टेंगल शेप हो अनि रेक्टेंगल शेप लाई के गरेको छ यहाँ बीचबाट लाइन तानेको छ डिवाइड गरेको छ यो डिवाइड गरेपछि के भएको छ यो टु पार्ट्स मा डिवाइड भएको छ सो यो दुईटा के देख्न सक्नुहुन्छ हजुरले इक्वल पार्ट्स मा डिवाइड भएको छ सो यसले हामी के भन्न सकिन्छ फ्र्याक्सन भनिन्छ किनकि यो इक्वल पार्ट मा डिवाइड भएको छ सो दिस इज 1/2 एन्ड 1/2 हामीले फ्र्याक्सन लाई के भन्न सकिन्छ फ्र्याक्सन एउटा पार्ट लाई हामीले यो एउटा पार्ट छ एउटा पार्ट के मा डिवाइड भएको छ दुईटा पार्ट मा ए 1 2 पार्ट मा डिवाइड भएको छ सो हामीले एउटा पार्ट लाई मात्रै चिन्ह लाई के भन्न सकिन्छ 1/2 भन्न सकिन्छ सो फ्र्याक्सन भनेको के हो फ्र्याक्सन मीन्स अ पार्ट अफ द होल अब्जेक्ट्स अर नम्बर फ्र्याक्सन भनेको एउटा कुनै अब्जेक्ट शेप या नम्बर लाई हामीले डिवाइड गर्छम त्यसलाई हामीले के भनिन्छ फ्र्याक्सन भनिन्छ अनि फ्र्याक्सन हुनको लागि के चाहिन्छ टु फर्म अ फ्र्याक्सन अल पार्ट मस्ट बी अफ इक्वल साइज अनि फ्र्याक्सन हुनको लागि के गर्नुपर्छ सबै साइजहरु हामीले डिवाइड गरेको पार्ट्सहरु के हुनुपर्छ इक्वल साइज को हुनुपर्छ सो इन एक्सरसाइज 1 वी हैव टू कलर द शेप दैट्स इक्वल पार्ट्स अब हामीले के गर्नुपर्छ यहाँ डिफरेंट शेप्सहरु देख्न सक्नुहुन्छ अनि यो डिफरेंट शेप्सहरुलाई के गरेको छ पार्ट्स हरुमा डिवाइड गरेको छ हाफ हरुमा डिवाइड गरेको छ सो जुन शेप मा इक्वल पार्ट्स मा डिवाइड गरेको छ त्यसलाई हामी के गर्नुपर्छ कलर गर्नुपर्छ सो यू कैन सी हियर इन पिक्चर 1 दिस इज शेप अफ रेक्टेंगल सो रेक्टेंगल लाई डिवाइड गरेछ अनि यो टु इक्वल पार्ट्स मा डिवाइड भएको छ यो हजुरले देख्न सक्नुहुन्छ यो स्क्वायर शेप मा बछ अर्को पनि स्क्वायर शेप मा बछ सो यो के हो यो शेप लाई हामी के गर्नुपर्छ कलर गर्नुपर्छ किनकि यो इक्वल पार्ट्स मा डिवाइड भएको छ ओके नाउ नेक्स्ट पिक्चर इज यू कैन सी हियर पिक्चर अफ सर्कल यहाँ सर्कल छ अनि यो डिवाइड भएको पनि छ बट यू कैन सी इक्वल पार्ट्स यो ठुलो छ यो पार्ट्स ठुलो छ यो पार्ट के छ सानो छ सो यो के छ इक्वली डिवाइड भएको छैन सो वी शुड नॉट कलर इन दिस शेप किनकि यो इक्वल पार्ट मा डिवाइड भएको छैन सो दिस इज नॉट अ फ्र्याक्सन ओके यू कैन सी हियर अनदर शेप दिस इज ट्रायंगल ट्रायंगल शेप देख्न सक्नुहुन्छ ट्रायंगल शेप मा के भएको छ यहाँ बीचा देखि लाइन डिवाइड भएको छ सो यू कैन सी हियर टु पार्ट्स 1 2 यो टु पार्ट्स इक्वल पार्ट्स मा डिवाइड भएको छ त Yes, of course. हजुरले देख्न सक्नुहुन्छ यो दुईटा के देखेको छ सेम देखेको छ सो दिस इज डिवाइडेड इन्टु टु इक्वल पार्ट्स यो पनि हामीले यसमा पनि के गर्नुपर्छ कलर गर्नुपर्छ सो लाइक दिस यु क्यान सी हियर डिफरेंट शेप सो यु ह्याव टु फाइन्ड आउट द शेप द्याट इज डिवाइडेड इन्टु टु इक्वल पार्ट्स हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरले इक्वल पार्ट्स मा डिवाइड भएकोलाई कलर गर्नुपर्छ यदि इक्वल पार्ट्स मा डिवाइड भएको छैन भने त्यसलाई कलर गर्नु पर्दैन So this one is fraction exercise 1. Now, अब fraction मा हामीले के पढ्न गइरहेको छम half. यहाँ topic छ half भनेर. What we mean by half? Now look at this example. Okay, you can see here picture of apple. An apple. You can see here one apple. यहाँ एउटा apple छ.
an apple cut into two equal parts. अनि यहाँ हजुरले देख्न सक्नुहुन्छ यो एउटा apple लाई के गरेको छ कट गरेको छ बीचबाट अनि हजुरले यहाँ देख्न सक्नुहुन्छ two parts दुई भागमा divide गरेको छ एउटा apple लाई so this is one part and this is another part. An apple cut into two equal parts. यो apple लाई के गरेको छ बीचबाट काटेर two equal part मा divide गरेको छ. Now when anything is cut into two equal parts, जब हामीले केही कुरालाई equal part मा divide गर्छौं या cut गर्छौं, we call each part a half. हामीले के भन्छौं त्यसलाई half भनेर भनिन्छ. यो के हो एउटा half हो यो another half. And remember, plural form of half is halves. So, यदि एउटा मात्रै छ भने यो एउटा मात्रले हामी के भन्छौं half भनेर बुझिन्छ यहाँ त दुईटा छ अब दुईटालाई के भन्ने बुझिन्छ half को plural form के हो halves. Okay, now there are two halves in one whole. So, यहाँ एउटा apple छ यो one whole apple हो one whole apple हामी के गरेन बीचबाट cut गरेर two equal parts ma divide garim, two half ma divide garim. This is one half and this is another half. Ani half ko plural form ke rahe cha halves. Okay, there are two halves in one whole. Now, half is written as 1 by 2 or 1 upon 2 in number. Ani hamle half life bujhna ko lagi, number ma bujhna ko lagi ke bani cha 1 by 2 भनिन्छ सो 1 by 2 भनेको के हो हाफ पार्ट भन्ने बुझिन्छ यसले हामीले के भनिन्छ यसलाई 1 by 2 भन्ने बुझिन्छ नम्बरमा the number below the lion's tell you that the whole has been cut into two parts यो नम्बरले के भनेको छ एउटा apple लाई हामीले काटेपछि two equal part मा divide गरेको छ so 1 by 2 भनेको के रहेछ एउटा half लाई हामीले 1 by 2 भनिन्छ नम्बरमा and the number above the lion's tail you that we are taking one out of the two parts so यो माथिकोले के भनिन्छ माथिको नम्बरले हामीले यो दुईटा डिवाइड गरेको एप्पलमा एउटा एप्पल लिएछौं भन्ने बुझिन्छ अनि तलको यो 2 ले के बुझिन्छ हामीले एउटा एप्पललाई 2 इक्वल पार्ट्समा डिवाइड गरेको छौं भन्ने बुझिन्छ सो 1 by 2 भनेको हाफ भन्ने बुझिन्छ 1 ले माथिको नम्बरले हामीलाई के बुझाउँछ यो 2 इक्वल पार्ट्स डिवाइड गरेको छ यसमा हामीले एउटा पार्ट लिएको छ भन्ने बुझ्छौं अनि तलको 2 नम्बरले के बुझाउँछ हामीलाई एउटा एप्पल लाई हामीले डिवाइड गरेर 2 इक्वल पार्ट्समा डिवाइड गरेको छ बुझिन्छ सो 1 by 2 भनेको हाफ हो ओके नाउ हियर इन एक्सरसाइज 2 यु क्यान सी हियर circle the shape that are cut into halves अब हजुरले के गर्नु पर्छ यहाँ डिफरेंट शेप्सहरु देख्न सक्नुहुन्छ अब यो शेप्सहरुलाई के गर्नु पर्छ जुन शेपमा 2 इक्वल हाफ मा डिवाइड भएको छ त्यसलाई हजुरले कलर गर्नु पर्छ जुन शेपमा 2 इक्वल हाफ मा डिवाइड भएको छैन त्यसलाई कलर गर्नु पर्दैन ओके नाउ फर एग्जांपल हियर यु क्यान सी पिक्चर अफ सर्कल अनि सर्कल लाई यहाँ डिवाइड गरेको छ कट डाउन गरेर के गरेको छ 2 हाफ्स मा डिवाइड भएको छ यो 1 हाफ दिस इज अनदर हाफ सो हजुरले यो पिक्चर लाई के गर्नु पर्छ कलर गर्नु पर्छ ओके नाउ हियर यु क्यान सी इन पिक्चर थर्ड इन दिस शेप यु क्यान सी हियर दिस इज यहाँ के गरेको छ यो शेप लाई कट गरेको छ तर यो दुईटा इक्वल हाफ मा शेप डिवाइड भएको छ त छैन सो यु शुड नॉट कलर दिस शेप ओके नाउ यु क्यान डू दिस एक्सरसाइज एट योर होम सो टुडे वी लर्न अबाउट द फ्रैक्शन एंड द टॉपिक इज हाफ आज हामीले हाफ को बारेमा पढ्यौं हाफ भनेको के हो हामीले कुनै एउटा ऑब्जेक्ट लाई 2 इक्वल पार्ट मा डिवाइड भयो भने त्यसलाई हामीले के बुझिन्छ हाफ भन्ने बुझिन्छ सो टुडे वी लर्न अबाउट दिस आई होप यू अंडरस्टुड दिस लेसन आई विल सी यू इन आवर नेक्स्ट भिडियो टिल देन स्टे सेफ बाय बाय